नेपालगञ्जमा चाहिँ नि ठुलो भिड लागेको छ नेपालगञ्जको ब्याङ्कहरूमा त्यस्तै ते गरेर भैरवामा र बोर्डर टाउनहरूमा ठुलो भिड लागेको छ जोसँग आन्तरिक रूपमा चाहिँ रकम छ चा, त्यसको अब के हुन्छ भनेर ठुलो एउटा अनिश्चितता सुरु भएको छ यस अवस्थामा नेपालले आफ्ना नागरिकहरूको हितको रक्षा कसरी गर्ने यो गम्भीर विषय हो त्यसमा सरकारको चाहिँ नि चासो चाहियो हिन्दुस्तानबाटै रकम आएर यहाँ सेतो बनाउने प्रयास पनि हुनसक्छ तर जसको स्रोत खुलेको छ भारतमा काम गर्ने लाखौँ नेपालीहरूको हितको रक्षा र बोर्डर टाउनमा पनि काम गर्ने साना साना व्यवसायीहरू जोसँग चाहिने हजार दुई हजार दस हजार बिस हजार रकम होला तिनीहरूको इन्ट्रेस्टको रक्षा चाहिने सरकारले गर्नु पऱ्यो नेपालको राष्ट्र ब्याङ्क र भारतको रिजर्भ ब्याङ्कको विषय मात्रै यो होइन यो सरकार सरकार भारत सरकारले गरेको निर्णय गम्भीर निर्णय र स्वयं प्रधानमन्त्रीले गरेको हुनाले यसको लागि राजनैतिक रूपमा सरकारले पहल गरोस् सुदूरपश्चिम र मध्यपश्चिमका जनताहरूमा भारततिर जागिर खान जाने काम गर्न जाने र आउँदाखेरिमा नगद लिएर आउने बारु बारू लिएर आउने स्थिति छ या यहाँ सटै नगरिकन घरमा बस्दाखेरि पनि राख्ने अवस्थामा चाहिँ तत्काल नेपाल राष्ट्र बैङ्कले अग्रसरता लिएर यो पैसा सटै गर्ने व्यवस्थामा तुरुन्त सरकार लाग्नु पर्दछ जो साना मान्छे लिगल्ली कमाएर आएका छन् ती मान्छे तलमाथि नहुन् र उसको पैसा तलमाथि नहोस् भन्नेतर्फ सरकारले पहल गर्नुपर्छ विगतमा चा। नेपालबाट चाहिँ सामानहरू भारतबाट चाहिँ खरिद भएर आउँदाखेरिमा चाहे ट्रेडिङमा होस् चाहे इन्डस्ट्रीमा होस् अन्डर बिलिङमा सामान आउने त्यो अन्डर बिलिङमा सामान आइसकेपछि पाँच सय रुपियाँको अथवा पाँच लाखको चाहिँ कुनै सामान बिल भएर चाहिँ आउँदा तिन लाखको बिल भएर आउने दुई लाख चाहिँ ब्याकडोरबाट चाहिँ हुन्डीबाट पैसा जाने यो खालको प्रक्रिया हुने गर्दथ्यो र जसले गर्दा हाम्रो राजस्वमा हाम्रो आयकरमा सबै भन्सारमा सबै यसको प्रभाव नेगेटिभ पर्ने गर्दथ्यो अब यस बिचमा ट्रेडिङको लागि चाहिँ एलसी खोलेका कारोबारमा गइसकेका मान्छे जसको सामान आइसकेका छैन ती मान्छेहरू चाहिँ समस्यामा पर्ने चाहिँ मैले देखाएको छु किन भन्दा जसको कारोबार सेटल भइसकेका छैन यसै बिचमा चाहिँ यो बाटो चाहिँ बिचैमा बाटो यातायात अवरुद्ध भयो यो कारणले गर्दाखेरिमा ती व्यवसायीहरू चाहिँ सङ्कटमा पर्ने मध्ये